चाहिँ लेखेन आज हाम्रो मोलिकुलर फर्मुला राइटिङ मोलिकुलर फर्मुला बाई क्रिस क्रस मेथड। आजको जान्नुपर्ने कुराहरू यो हो, क्रिस क्रस मेथडबाट कसरी लेख्ने त हैन, त्यो कुरा हामीलाई जान्न पर्यो आज चाहिँ। अब यसमा चाहिँ सबैभन्दा पहिला हामीलाई चाहिँ रेडिकल्सहरू जान्नुपर्छ। यो रेडिकल्स जान्नको लागि तिमीले घोक्नै पर्छ। रेडिकल्स चाहिँ रेडिकल्स कण्ठ भयो भने मात्रै तिमीहरूलाई चाहिँ सजिलोसँग चाहिँ यो क्रिस क्रस गर्न मिल्छ। सबैभन्दा पहिला म यहाँ रेडिकल्सहरू लेख्छु। केही रेडिकल्सहरू हामीले याद गर्नुपर्छ। यो कण्ठ गर्ने चिज हो है। यो मैले तिमीहरूलाई नोटमा पठाएको हुन्न अहिले, यो तिमीहरूले चाहिँ यहीँ भिडियोबाट हेरेर काचेकुचे गरेर लेख्नु। अब यहाँ सबैभन्दा पहिला बुझ्नुपर्ने रेडिकल्स भनेको नम्बर फर्स्ट जस्तै अक्साइड होइन, अक्साइडलाई हामीले ओले डिनोट गर्छौँ। अक्साइडको भ्यालेन्सी 2 हुन्छ, यो जान्न पर्यो। भ्यालेन्सी अक्साइडको भ्यालेन्सी 2। अनि त्यसपछि गएर चाहिँ तिमीहरूको नाइट्राइड यो डिई हुन्छ क्या लास्टमा। यदि तिमीहरूलाई डिई आयो भने त्यो डिई भनेको चाहिँ तिमीहरूको के हो त भन्दाखेरि त्यो चाहिँ इलिमेन्ट हो भन्ने कुरो बुझ्नु हो। इलिमेन्ट हो यो। नाइट्राइड भनेको नाइट्रोजन भन्न खोजेको यान होइन। अब नाइट्रोजनको भ्यालेन्सी कति हुने भयो त भन्दाखेरि 3 हुने भयो। कसरी हुन्छ यो चाहिँ भन्छु है। किनभने अक्सिजन नाइट्रोजन यिनीहरूको चाहिँ हामीले सजिलैसँग भ्यालेन्सीहरू निकाल्न मिल्छ, घोक्न चाहिँ पर्ने होइन। तर नाइट्राइड डिई भने हुन्छ त्यो सिम्बल हो, त्यो इलिमेन्ट हो भनेर चाहिँ बुझ्नु पऱ्यो। अर्को भनेको के हो त भन्दाखेरि चाहिँ फ्लोराइड होइन। यो डिई आयो, यो भनेको फ्लोरिन हो। फ्लोरिन भनेको 1 है त। अब तिमीले बुझ्नु पऱ्यो डिई आयो भने त्यो इलिमेन्टकै नाम हो भन्ने बुझ्नु। तर जस्तै अब तिमीहरूलाई के आयो भन्दाखेरि चाहिँ अब आयोडाइड होइन। आयोडाइड आयो भने क्यापिटल आई, आयोडिन हो क्या यो, आयोडिनको 1। अब यस्तै गरेर चाहिँ तिमीहरूको डाइअक्साइड आयो भने अब डाई भनेको दुईटा अक्सिजनलाई हामीले के गर्छौँ भने O2 लेख्छौँ। यहाँ चाहिँ डाइअक्साइड भनेको अक्साइड मात्रै भन्यो भने O, डाइअक्साइड भनेको O2 र यसको पनि भ्यालेन्सी 2 नै यसरी होइन। त्यसपछि गएर चाहिँ सल्फाइड। अब यो को बोले हो, कसको आवाज आइरहेछ यहाँ आवाज कसको आइरहेछ भनेको के सल्फाइड भनेको सल्फर भन्नु खोजेको। सल्फर भनेको यस भनेको पनि कति त भ्यालेन्सी भन्दाखेरि 2 हो। सल्फाइड जस्तै अर्को सल्फेट हुन्छ। सल्फेट यो भयो भने SO4, यसको भ्यालेन्सी पनि 2 है। सल्फाइड सल्फेट फरक हुन्छ सिम्बलमा चाहिँ। अब हामीले जान्नुपर्छ यो पनि। अब VIII जस्तै एमोनियम, यो एमोनियम भनेर आयो भने यसको सिम्बल हामीले NH4, यो यान हो NH4, यसको भ्यालेन्सी 1 होइन। त्यसपछि गएर चाहिँ कार्बोनेट, यो कार्बोनेट आयो भने CO3 हुन्छ, जसको भ्यालेन्सी 2 हुन्छ। यो अहिले किन लेखेको भन्दाखेरि पछि सबै चाहिन्छ, त्यो अहिले क्रिस क्रस गर्ने बेलामा हामीलाई यो चाहिने भएर मैले यसरी लेखिरहेको छु है। अब त्यसपछि गएर चाहिँ अब एक्स जस्तै अब तिमीहरूको डाइक्रोमेट भनेको CR2O7, यसको सिम्बल हो यो। डाइक्रोमेटको भ्यालेन्सी पनि 2 हुन्छ है। अब केही मेटलहरू छन्
जस्तै अब केही मेटलहरूमा अब सम मेटल्सहरूको बारेमा कुरा गर्छौँ। अब यो मेटलहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ एकमा जस्तै सिल्भर भनेको एजीको भ्यालेन्सी 1 हुन्छ, नत्र बाँकी सबै भ्यालेन्सीको चाहिँ सबै मेटलको भ्यालेन्सी कति हुन्छ त भन्दाखेरि 2 हुन्छ है। बाँकी 90% मेटल्सहरूको भ्यालेन्सी 2 हुन्छ एक्सेप्ट सिल्भरको चाहिँ 1 हुन्छ। अब केही कन्डिसन्सहरू छ, जस्तै अब तिमीहरूको मर्करीको केसमा, जस्तै अब 2 मा जाम, मर्करीको दुईवटा फर्म हुन्छ, एउटा भनेको मर्क्युरस भन्ने हुन्छ, यो पनि एचजीले नै डिनोट गर्छ, अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मर्क्युरिक भन्ने हुन्छ, यो पनि एचजीले नै डिनोट गर्छ। मर्क्युरस र मर्क्युरिक दुईवटा हुन्छ, यो मर्करीको दुईवटा फर्म हो। मर्क्युरस यो ओयुएस भयो भने यसको भ्यालेन्सी 1, अनि आरआइसी भयो भने आइसी, यो ओयुएस भयो भने चाहिँ 1, आरआइसी भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भ्यालेन्सी 2 हुन्छ। यस्तै अर्को पनि हुन्छ, जस्तै गएर तिमीहरूको अब कपरस CU, अनि अर्को चाहिँ कप्रिक यो पनि CU, दुवैको सिम्बल एउटै हुन्छ, नाम मात्रै फरक हुन्छ। अब कपर र कप्रिक भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ कपरसको भ्यालेन्सी 1, कप्रिकको भ्यालेन्सी 2। यो मेटल्सहरूको बारेमा तिमीहरूले याद गर्नुपर्ने कुराहरू है, यो तिमीहरूले याद गर्न पर्यो। अब त्यसपछि गएर चाहिँ अब एउटा सानो कुरा याद गरौँ, जस्तै अब यसमा आइरनको कुरा गरौँ। यता म यतापट्टि लेखेँ, जस्तै आइरनलाई हामीले अर्को भाषामा फेरस अथवा फेरिक भन्छौँ के, अनि त्यो चाहिँ हामीले जान्नुपर्छ। जस्तै FERROUS होइन, यो याफी नै हो डिनोट गर्ने बेलामा चाहिँ। अब फेरस र अनि त्यहाँबाट FERRIC फेरस र फेरिक भयो भने यहाँ पनि के हुन्छ भने यसको दुईवटा भ्यालेन्सी हुन्छ। अब यसमा ओयुएस भयो भने 2, आइसी भयो भने 3, यसरी चाहिँ याद गर्न पर्यो है त। त्यस्तै गरेर चाहिँ टिन, यो टिन भनेको स्टार्नम भन्छ क्या, स्टार्नमलाई ल्याटिन भाषामा के अरे टिनलाई ल्याटिन भाषामा स्टार्नम भन्छ। स्टार्नमको दुईवटा फर्म हुन्छ, एउटा भनेको स्टानस हुन्छ यासियन है, स्टानस र स्ट्यानिक STANNIC, यो पनि ल्याएर यो तिमीहरूले अब यति सम्झ्यो भने अरू सबै कुरो हुन्छ हामीलाई। अब स्टानस भनेको 2, स्ट्यानिक भनेको 4, ल यो हामीले यति चाहिँ हामीले सर्लक्कै सम्झिनै पर्छ। हेर एउटा छुट्टिएछ यहाँ, यसमै यही माथिमै लेखौँ है, एउटा छुट्टिएछ, यसको लागि यहाँ एक्साइ भनेर लेख्छु है मैले, यहाँ छुट्टिएछ सानो। अर्को भनेको हाइड्रो अक्साइड OH को पनि भ्यालेन्सी 1 है। यसपछि यो है, यसपछि यो, अनि यो मेटलहरूको बारेमा यतापट्टि छ। यो तिमीहरूले कण्ठ गर्नुपर्छ। अब कसरी हुन्छ कण्ठ गर्ने हेर। अब 9 मा छौँ हामी त, अब 8 मा भए पनि 9 मा भए पनि यो 8 लाई पनि सेम हो, 9 लाई पनि सेम हो, केही फरक छैन। 8 मा जे पढायो 9 मा पनि त्यही पढ्ने हो, यसमा केही पनि छैन। त्यसले गर्दाखेरि चाहिँ अब यसले 10 लाई पनि के गर्छ त भन्दाखेरि सपोर्ट गर्छ। तिमीहरूले यो चाहिँ जान्नै पर्छ। हेर कुनै हाल्दा पनि जान्नुपर्छ, यो चाहिँ यो कण्ठ गर्ने नै हो। अब बाँकी हाम्रो फर्स्ट 20 इलिमेन्ट्स, अब फर्स्ट 20 इलिमेन्ट्सहरू चाहिँ हामीलाई फर्स्ट 20 इलिमेन्ट पहिला कण्ठ हुन परेर होइन, अनि कण्ठ छ भनेपछि अनि बल्ल त्यसपछि त्यहाँबाट चाहिँ त्यसको भ्यालेन्सीहरू थाहा पाउन सकिन्छ। हेर अब यसको इजी मेथड पनि छ, के गर्न सकिन्छ भन्दाखेरि फर्स्ट 20 इलिमेन्टको लागि त अलिअलि अक्सिजन, नाइट्रोजन, फ्लोरिनहरू त आइरहेछ आउनु त होइन, तर यसमा चाहिँ अर्कै फर्ममा आइरहेछ। अक्सिजन भनेर आएन कि अक्साइड भनेर आइरहेछ। त्यो अक्साइड भनेर आयो भने झुकिन्छ भनेर मैले तिमीलाई ओ भनेर अक्सिजनै हो भन्न खोजे मात्रै हो, नत्र त्यहाँ पनि अलिअलि आइसक्यो। सल्फाइड भनेको सल्फर देखिरह है। अब यसलाई चाहिँ फर्स्ट 20 इलिमेन्टको लागि भ्यालेन्सी थाहा पाउने कसरी त है त। अब फर्स्ट 20 इलिमेन्ट्सको लागि अब तिमीहरूले के सम्झिनु पर्यो भन्दाखेरि
तिमीहरूको भ्यालेन्सी कस्तो हुन्छ भने 1 2 3 4 3 2 1 0 यो तिमीहरूले पहिला रफमा लेख्ने है 1 2 3 4 अनि 4 बाट फेरि घटेर 3 2 1 0 0सम्म पुर्याउने है त यहाँ त सुरुमा 0 नलेख्ने लास्टमा मात्रै 1 2 3 4 अनि त्यसपछि 4 सम्म पुगेपछि अनि घटाउने 3 2 1 0 यसरी चाहिँ तिमीहरूले चाहिँ एउटा सिरियल अर्डर राख्ने यसरी रफमा बनाउने यसरी चाहिँ हैन तर अहिले तिमीलाई मैले जति लेखाएको छु सबै नोटमा चाहिँ लेख है फेरि यो सम्झिनलाई पर्छ यो त सबै क्रिस क्रस गर्दा चाहिन्छ अब यहाँ के भयो भन्दाखेरि एउटा सिरिज छ यहाँ अब तिमीहरूले चाहिँ फर्स्ट 20 एलिमेन्ट त तिमीलाई कन्ठा हुनु पर्यो नि त कन्ठा छ भन्छु मान्छे हेर अब है कन्ठा तिमीलाई हुनैपर्छ छ पनि फर्स्ट 20 एलिमेन्टको तिमीले अब फरर एलिमेन्टहरूको अब चाहिँ सिरियली भन्न सक्ने भयो भने तिमीहरूले चाहिँ भ्यालेन्सी सजिलोसँग निकाल्न सक्छौ यो सबै भ्यालेन्सी हो है त अब भ्यालेन्सी कसरी थाहा पाउनु त सपोज अक्सिजनको भ्यालेन्सी 2 भनेर भनिदियो होइन अक्सिजन भनेको कसरी 2 त ल हेरौँ है त यसरी गर्ने फर्स्टमा जाने अनि लास्टमा जाने है अब हामी हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन भन्दै जान्छौँ त्यसले गर्दाखेरि के गर्छौँ भने सुरुमा हाइड्रोजन लास्टमा जाम एकैचोटि त्यसपछि लास्टमा जाम हाइड्रोजन पछि हिलियम है हिलियम पछि लिथियम अनि बेरिलियम हैन हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन ल अक्सिजनको पालामा के आयो त भन्दाखेरि 2 आयो फेरि एकचोटि हेर है जस्तै अब तिमीहरूले अब नियनको कति हुन्छ त थाहा पाउनु पऱ्यो भने अब हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियन इट मिन्स नियनको भ्यालेन्सी कति हुँदो रहेछ त भन्दाखेरि 0 हुँदो रहेछ जस्तै अब म्याग्नेसियमको भ्यालेन्सी कति त थाहा पाउनु पऱ्यो भने यसरी हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियन सोडियम म्याग्नेसियम यसको मतलब यसको भ्यालेन्सी कति आयो 2 आयो चाहिँ म्याग्नेसियमको भ्यालेन्सी पनि कति रहेछ 2 रहेछ ठिक छ होइन जस्तै अब क्लोराइड भन्छ क्लोराइड भनेको क्लोरिन हो जस्तै यहाँ फ्लोराइड अब सबै कुरो लेख्नमा भ्याउँदिनँ क्या गाह्रो हुन्छ नि सबै कुरो लेख्नु त अब नाइट्राइड भनेको नाइट्रोजन हो फ्लोराइड भनेको फ्लोरिन हो क्लोराइड भनेको क्लोरिन हो यो त तिमीले बुझ्नुपर्छ हेर त्यो वर्ड हेरेर थाहा हुन्छ क्लोराइड भनेको क्लोरिन हो सपोज अब ल अब क्लोरिनको भ्यालेन्सी कति त भनेर थाहा पाउनु पऱ्यो भने यसो गऱ्यो हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियन सोडियम म्याग्नेसियम एल्युमिनियम सिलिकन फस्फरस सल्फर क्लोरिन ल्याएर सल्फर पछि क्लोरिन आउँछ क्लोरिनको भ्यालेन्सी कति हुँदो रहेछ त भन्दाखेरि चाहिँ 1 हुँदो रहेछ यसरी चाहिँ तिमीहरूले यो सिरियल लेख्ने रफमा होइन जाँचमा लेख्ने बेलामा यो सिरियल लेख्ने अनि त्यो सिरियलमा चाहिँ तिमीहरूले त्यहाँबाट चाहिँ के अरे फर्स्ट 20 एलिमेन्ट फरर भन्दै गयो भने तिमीहरूले अटोमेटिकली भ्यालेन्सी तिमीहरूले थाहा पाइहाल्छ एउटा ठिक छ होइन ल अब केही इक्जाम्पल्सहरू म तिमीहरूलाई गराउँछु त्यो इक्जाम्पल्सहरू एकचोटि हेरौँ है त जस्तै अब क्रिस क्रस गर्नु छ हामीलाई अब क्रिस क्रस गर्नको लागि म केही इक्जाम्पल्सहरू देखाउँछु जस्तै ल अब एमोनियम हाइड्रोक्साइड सबैभन्दा पहिलाबाट सुरु गरेँ एमोनियम हाइड्रो अक्साइड ल यो एमोनियम हाइड्रोक्साइड छ यो एमोनियम हाइड्रोक्साइडलाई हामीले अब क्रिस क्रस मेथडबाट चाहिँ हामीले मोलिकुलर फर्मुला निकाल्न पर्यो भने एमोनियम भनेको रेडिकल हो हाइड्रोक्साइड भनेको पनि रेडिकल हो यो कुनै मेटलको नाम पनि होइन र कुनै यो अब नन मेटलहरूको नाम पनि होइन यसमा हेर यो तिमीहरूले जान्नपर्छ मैले भनिरहेको छु जस्तै एमोनियम यहाँ चाहिँ एमोनियम भनेको NH4 त्यही भएर एमोनियमको तल NH4 अनि हाइड्रोक्साइड भनेको यहाँ छ हाइड्रोक्साइड भनेको यतापट्टि OH होइन एमोनियमको चाहिँ NH4 अनि हाइड्रोक्साइडको चाहिँ OH यो दुईवटा भयो अब यो एमोनियमको भ्यालेन्सी भनेको 1 छ त्यही भएर यसको तल भ्यालेन्सी 1 OH को पनि भ्यालेन्सी कति छ त भन्दाखेरि 1 छ यस्तो भएपछि के हो त भन्दाखेरि चाहिँ क्रिस क्रस हुन्छ क्रिस क्रस भएपछि NH4 1 जा
यसले मल्टिप्लाई गर्छ है NH4 1 जा NH4 OH 1 जा OH। इट मिन्स के भयो त भन्दाखेरि चाहिँ NH4 OH भयो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ मोलिकुलर फर्मुला क्रिस क्रस मेथडबाट गर्न सकिन्छ र ठिक छ नि। यो यसरी चाहिँ गर्ने हो है। अब म अझै तिमीहरूलाई अर्को केही इक्जाम्पल्सहरू देखाउँछु। जस्तै ल अब म केही इक्जाम्पल देखाउँछु भन्दाखेरि मैले केही कुरो मेट्न परिदिन्छ, मैले ठाउँ अड्दैन, म मेट्छु है। अब यो ठाउँ नअट्नु भएको भएर मैले यही मेटेँ, यही एमोनियम हाइड्रोक्साइड चाहिँ मेटेँ है त। अब फेरि अरू जे पाए त्यो मेट्यो भने फेरि अहिले यहाँ देखिन्न बुझिन्न, त्यही भएर अरू म केही पनि मेट्दिनँ अहिले। ल जस्तै अब अर्को गर्छु, जस्तै क्याल्सियम कार्बोनेट। ल अब क्याल्सियम कार्बोनेट छ। यो क्याल्सियम कार्बोनेटलाई यदि हामीले चाहिँ अब क्रिस क्रस मेथडबाट चाहिँ अब चाहिँ मोलिकुलर फर्मुला थाहा पाउनु पऱ्यो। क्याल्सियम भनेको त मेटल हो, हामी फर्स्ट 20 इलिमेन्ट पायौँ होइन। यो क्याल्सियम भनेको मेटल हो, यहाँ काँदै पनि त्यस्तो खालको कुनै छैन। अब क्याल्सियम भनेपछि मेटल भयो, हाम्रो फर्स्ट 20 इलिमेन्ट भयो। यसरी कुरो बुझ्नु पऱ्यो। फर्स्ट 20 इलिमेन्ट हो भने भ्यालेन्सी निकाल। जस्तै सोडियम के अरे हाइड्रोजन, अनि यहाँ हिलियम, हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियन, सोडियम म्याग्नेसियम एल्युमिनियम सिलिकन फस्फरस सल्फर क्लोरिन आर्गन पोटासियम क्याल्सियम। यसको मतलब 2 मा आयो होइन त। 2 मा आयो भने के भयो त भन्दाखेरि चाहिँ अब क्याल्सियमको पहिला सिम्बल लेखौँ। क्याल्सियमको सिम्बल भनेको Ca र 2 मा आएर रोक्यो, त्यही भएर यसको भ्यालेन्सी 2 भयो। कार्बोनेट भनेको एउटा रेडिकल हुन्छ, जसरी पनि कुनै न कुनै एउटा मात्रै रेडिकल हुन्छ, कि दुईवटा रेडिकल हुन्छ कि एउटा भने रेडिकल चाहिँ हुन्छ। एउटा मेटल भयो, अर्को रेडिकल त अभियसली हुन्छ है। अब अर्को चाहिँ के हो त भने कार्बोनेट भनेको यहाँ छ। कार्बोनेट भनेको के छ त भन्दाखेरि चाहिँ CO3। कार्बोनेट भनेको CO3 र यसको पनि भ्यालेन्सी कति छ त भन्दाखेरि चाहिँ 2 छ। अब यदि तिमीहरूको त्यो दुईवटा भ्यालेन्सीहरू चाहिँ अब मल्टिपल अफ 2 छ अथवा डिभिजिबल छन् भने काट्न पाइन्छ। यसको मतलब के हो त भन्दाखेरि चाहिँ यो 2 1 जा 2 2 1 जा 2, यो र यो 2 लाई 1 1 ले काट्दियो। 2 1 जा 2 1 जा भएर कट भयो, कट भएर 1 भयो। अथवा कट नहुने हो भने केही नै हुन्थेन है, कट भएको भएर काट्दिएको। जस्तै अब यहाँ के हुन्छ, अब क्रिस क्रस हुँदाखेरि Ca 1 जा Ca अनि CO3 1 जा CO3। यसरी चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ क्रिस क्रस मेथडबाट मोलिकुलर फर्मुला थाहा पाउन सकिन्छ। अब मैले यहाँ गर्दा तिमीलाई धेरै सजिलो भयो। किन सजिलो भयो भन्दाखेरि यहाँ सबै कुरो लेखिएको छ क्या। अब यो रेडिकल्स त यहीँ आँखा अगाडि छ नि त सबै, अनि त्यो भएपछि चाहिँ के हुन्छ भन्दाखेरि हिसाब गरेर यो गर्नलाई धेरै सजिलो हुन्छ। बट इन केस अफ इक्जाममा त के हुन्छ, हामीले त मेमोराइज गर्नुपर्छ, त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि गाह्रो हुन्छ। अब म अझै एउटा गरिदिन्छु, त्यसपछि तिमीलाई म केही क्लास वर्क दिन्छु है, त्यो तिमीले पनि जान्न पऱ्यो नि त, मैले मात्रै गरेर त हुँदैन। जस्तै म एउटा के गर्छु भन्दाखेरि ल म एउटा फेरि यहीँ मेट्छु है त। म एउटा फेरि यहीँ मेटेँ, यसैलाई मेटेर जस्तै ल यसमा त ओहो, यसमा अझै एउटा छलिएछ है। नाइट्राइड भएपछि अर्को नाइट्रेट पनि हुन्छ है। मैले यहाँ छलिएछ नाइट्रेट, यसलाई NO3 भन्छ। यसको पनि भ्यालेन्सी 1 नै हुन्छ। यो कन्ट गर्नै पर्ने चिज हो है। कुनै होसको कसैको यो कुनै मन्त्र छैन सम्झिनलाई, भोग्ने नै हो भने चाहिँ। जस्तै गरेर अब तिमीलाई मैले एउटा कहाँ देखाएँ भन्दाखेरि जस्तै 3 मा देखाउँ, पोटासियम कार्बोनेट। पोटासियम कार्बोनेटै गरौँ ल। पोटासियम कार्बोनेटलाई गर्न पऱ्यो भने पोटासियम भनेको हाम्रो फर्स्ट 20 इलिमेन्टभित्र पऱ्यो। यसको मतलब हामीले यसरी निकाल्न पर्ने भयो। हाइड्रोजन हिलियम लिथियम बेरिलियम, हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियन, सोडियम म्याग्नेसियम सिलिकन फस्फरस सल्फर
सल्फर, क्लोरिन, आर्गन, पोटासियम, क्याल्सियम। पोटासियम भनेको कति आयो त भन्दाखेरि 1 आयो। यसको मतलब यहाँ के भयो त भने पोटासियम भनेको के हो होइन। पोटासियमलाई हामीले के ले डिनोट गर्छौँ अनि त्यहाँबाट के को भ्यालेन्सी 1 आयो। कार्बोनेट भनेको के आयो त भन्दाखेरि CO3 अनि त्यसपछि यसको भ्यालेन्सी चाहिँ कति हुने भयो त भन्दाखेरि 2 हुने भयो। अब यसमा क्रिस क्रस गऱ्यो भने K × 2 K2 2K लेख्न पाइँदैन है। फेरि 2K लेख्न पाइँदैन, यो 2 चाहिँ पछाडि गएर मल्टिप्लाई हुन्छ। K2 अनि CO3 1 जा के भयो त भन्दाखेरि CO3। यसरी चाहिँ K2CO3 पोटासियम कार्बोनेट बन्यो। यसरी जान्न पर्यो। ल अब म लास्टमा एउटा मात्रै गर्छु है, अब चाहिँ म धेरै गर्दिनँ। जस्तै अब तिमीहरूलाई सोध्यो, के सोध्यो त भन्दाखेरि म यो सबै यत्तिकै छोडिदिन्छु। अझै मलाई हिसाब अलिक गर्न दिँदाखेरि आउनुपर्छ, त्यही भएर मैले यसलाई पनि मेटेँ। ल हेर है त, जस्तै अब सिल्भर कोमा जाउँ, सिल्भर क्लोराइड होइन। सिल्भर क्लोराइडको बारेमा लेख्न पऱ्यो भने मैले भनिरहेको छु है, मस्ट अफ द मेटल जस्तो जिङ्क, कपर, टिन होइन, यस्तो नामहरू आउँछ, मर्करी यस्तो आयो भने भ्यालेन्सी 2 प्राय है। सिल्भरको केसमा चाहिँ के हुन्छ भन्दाखेरि यसको भ्यालेन्सी 1 छ। यो सिल्भरको केसमा यो सम्झिनुपर्छ, यो सिल्भरको केसमा भ्यालेन्सी 1 हुन्छ भनेर। सिल्भर भनेको Ag, यसको भ्यालेन्सी 1। क्लोराइड भनेको Cl, क्लोरिन हो कि। IDE आयो भने त्यो के नि होइन, यो DE आहा होइन। यसको मतलब यो के हो त भने अक्सिजन, नाइट्रोजन, फस्फरस, फ्लोरिन, आयोडिन भने हो। त्यस्तै गरेर चाहिँ तिमीहरूको चाहिँ अब यहाँ अब क्लोराइड आउनु भनेको यो Cl हो कि, क्लोरिन। अनि क्लोरिनको भ्यालेन्सी कति हुन्छ त भनेर भन्दाखेरि अहिले बाहिर निकालिदिन्छौँ हामीले। यसरी हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, नियन, सोडियम होइन, म्याग्नेसियम, एल्युमिनियम, सिलिकन, फस्फरस, सल्फर, क्लोरिन। यसको मतलब क्लोरिन भनेको कति आयो? 1 आयो। क्रिस क्रस गर्दाखेरि के आयो? Ag भने Cl भन्छ, Cl। यसरी चाहिँ AgCl भनेको यसको के भयो त भन्दाखेरि मोलिकुलर फर्मुला भयो। ठिक छ होइन? यसरी चाहिँ हामीले चाहिँ निकाल्छौँ है त। अब तिमीहरूलाई म केही दिन्छु, तिमीहरूले मलाई चाहिँ मेसेन्जरमा सेन्ड गरेर देखाउने ल है त। म तिमीहरूलाई दिएँ यो क्वेसन, मैले दिएँ, मैले यसैलाई मेटेँ। यहाँ म केही पनि मेट्दिनँ यहाँ। ल म एउटा तिमीहरूलाई दिएँ अब चाहिँ क्लास वर्क 1। पोटासियम सल्फेट यसरी हेर्दै गरौँ है। अर्को सोडियम क्लोराइड, सोडियम क्याल्सियम हाइड्रोक्साइड, जिंक ऑक्साइड, कपर कार्बोनेट। ल यो 5 वटा मोलिकुलर फर्मुला लेखेर ल्याऊ।